अब प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरी लगायतका तीनजनालाई रिहा गर्ने अदालतको आदेशप्रति असन्तुष्टि व्यक्त गरेका छन्। आइतबार राज्यको व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री श्रेष्ठले जिल्ला अदालत काठमाडौँमा दुई दिनको म्याद दिएर अनुसन्धान नै गर्न नदिई गरिएको सो फैसला नेपालको न्यायिक इतिहासकै पहिलो फैसला भएको जिकिर समेत गरे। अब प्रधानमन्त्री श्रेष्ठले अदालतको सो निर्णयको कार्यान्वयन गर्ने र सरकारले त्यो मुद्दालाई अघि बढाउने बताए। कर्मचारीलाई हामीले दोष दिउँ भनेका छैनौँ। कर्मचारीको पहिलो दोष कर्मचारीकै हो, अत्याचार कर्मचारीको। तर ऊ त्यस प्रकारको जुन अन्त अन्त भएको कर्मचारी पुलिस आएर त्यहाँ लिएर गएर भौतिक आक्रमण गर्ने ठाउँमा त त्यस्तो त होइन। त्यस कारणले उसलाई चाहिँ हामीले त्यहाँबाट निष्कासन गर्ने र विभागीय कारवाही गर्ने पनि निर्णय गरेका छौँ। जिम्मेवारी त्यहाँ हटाउने र विभागीय कारवाही पनि निर्णय गरेका छौँ र अरू दुईवटा प्रहरी कर्मचारीहरूलाई पनि हामीले विभागीय कारवाही प्रक्रियामा लैजान्छौँ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बाँसबारी जग्गा प्रकरणमा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीसँग बयान लियो कि लिएन भन्ने प्रश्न गरे। अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरू मध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ। विनोद चौधरीजीलाई पनि थुन्नुपर्छ भने होइन है मैले, तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला कि ल, त्यो बयान लिएको लिएन। बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले वर्तमान सरकारले रुसी सेनामा भर्ती भएका नेपालीहरू फर्काउनका लागि रुससँग कूटनैतिक पहल र संवाद गर्न सक्ने क्षमता देखाउन नसकेको बताए। एक महिना अगाडि उनीहरू रसियन सैनिकबाट भागेर मस्को पुगेका थिए, दूतावास पुग्नु अगाडि पक्रा परेका थिए। उनीहरूलाई फेरि लिएर गइयो र तपाईँको सैनिक लगेर सीमामा राख्यो। करिब 1600 किलोमिटर फेरि उनीहरू महिना दिनपछि भागेर दूतावासको सम्पर्क पुग्यो। दूतावासका साथीहरूलाई म सम्झेर धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले सम्पर्कमा आएकै साँझ सुशीलजी लगायत त्यहाँको दूतावासका साथीहरूले उनीहरूलाई एयरपोर्ट पुर्याउनु हो, तर एयरपोर्टमा पक्राउ गरे। उनीहरू अहिले रसियन सैनिकको अवस्था गिरफ्तारीमा छन्, उनीहरूको अवस्था के छ? नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले चाँडोभन्दा चाँडो राष्ट्रिय सुरक्षा नीति बनाउनु पर्नेमा जोड दिए। उनले देशको व्यवस्था फेरिए पनि सरकारको काम गर्ने संयन्त्रहरू नफेरिएको भन्दै यसले काम गर्न गाह्रो भएको स्पष्ट पारे। या एपिएफ पछाडि बनेको होला होइन, या नेपाली सेनाको कुराकानी गर्ने होला। मेरो चाहिँ फेरि मन्त्रीप्रति सरकारप्रति सरकारको ध्यान आकर्षण मैले केमा गराउन खोजेको भनेदेखि सँगै हाम्रो संरचना फेरियो, व्यवस्था फेरियो, होइन सबै चिज फेरियो होइन, तर हाम्रा ती त्यो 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 व्यवस्थाको चाहिँ के अरे शान्ति सुव्यवस्था कायम गर्ने सुरक्षा कायम गर्ने ती संस्थाहरू कोही फेरि आएन। बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देशको अखण्डता र राष्ट्रियता गम्भीर सङ्कटमा रहेको दावी गरे। उनले राजनीति गर्ने भनेको जसरी नै कमाउनका लागि भन्ने मानसिकता हटाउनु पर्नेमा जोड दिए। यहाँ चाहिँ कुनै एउटा व्यक्ति विशेषलाई एउटा अफिसरलाई कारवाही गरेर त्यसलाई जरिमाना गरेर मान्छे बेच्ने एउटा मान्छेलाई टिपेर लगेर झेलखान हालेर नेपाली समाज चाहिँ बदलिन्न, सुध्रन्न। त्यसो हुनाले यही कारणले तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता गम्भीर सङ्कटमा। अध्यक्ष केसीले नेपालमा जागिर खानेकुरा जनताको सेवाका लागि नभई कमाई खाने भाडोको रूपमा प्रयोग हुने गरेको जिकिर गरे।